हेलो नमस्ते, स्वागत छ हजुरलाई नेसन भ्लगमा। आज चाहिँ हामी यसो मार्केटतिर निस्केर रुमतिर जाँदैछौँ। एकदमै चिसो बढेको छ अहिले चाहिँ ग्रीसमा। सूर्य सोल्टा र म चाहिँ जाँदैछौँ। एकदमै चाहिँ चिसो बढेर एकदमै गाह्रो भइरहेको अवस्था छ। लगभग 4 डिग्री छ। अब चाहिँ 2-4 दिनपछि चाहिँ पक्कै पनि माइनस जान्छ होला जस्तो लागिरहेको छ। एकदमै चिसो छ। हाम्रो दिदा सर पछाडि आउँदै हुनुहुन्छ। यता हाम्रो खरेल सर एकदमै हामी चाहिँ फर्किरहेको अवस्था छ। एकदमै चाहिँ जाडो बढेर चाहिँ गाह्रो छ ग्रीसमा चाहिँ है। अहिले चाहिँ एकदमै तात तातो लुगा लगाइरहेको छौँ। त्यही पनि चाहिँ धेरै गाह्रो चाहिँ भइरहेको अवस्था छ अहिले पछिल्लो समय चाहिँ। यहाँ चाहिँ -15-16 पुगेको थियो अरे पोहोर। अहिले पनि चाहिँ यता हो सर त्यस्तै होला जस्तो लागिरहेको छ। एकदमै गाह्रो छ। र आज पनि तपाईँहरूको सधैँ चाहिँ कमेन्ट लिनेछु। हामी चाहिँ 4 जना मार्केट आएका थियौँ र फर्किने क्रममा छौँ अहिले चाहिँ 4 जना है। र चाहिँ पछिल्लो समयका तपाईँहरू कमेन्टहरू हेर्दै आइरहेको छु, कमेन्ट रिप्लाईहरू दिँदै आइरहेको छु। र आज पनि तपाईँहरूको 2-4 कमेन्टहरू चाहिँ म लिनेछु। तपाईँहरू के यसो जान्न चाहनुभएको कमेन्टहरू के छ भनेर है। त्यसपछि थोरै मैले जान्ने कुराहरू तपाईँलाई एड गराउनेछु। र पछिल्लो समय चाहिँ एकदमै जाडो परेर चाहिँ स्टोरीमा चाहिँ खासै फलहरू चाहिँ पाएको छैन र त्यो भएर चाहिँ हाम्रो चाहिँ काम अलिकति कम चलिरहेको अवस्था छ। लगभग 5-6-7 घन्टा एकदम चलिरहेको छ। चिसोले चाहिँ त्यति धेरै फलहरू चाहिँ नपाक्दो रहेछ। धिदा सर स्वागत छ हजुरलाई, हजुरलाई विशेष गरी। र चाहिँ कमेन्ट के कस्तो छ, 1-2 कमेन्ट लिउँ त झ्याप्पसँगले। कमेन्ट हेर्दैछु हजुर। फर्स्ट कमेन्ट लिन चाहन्छु, माने गुरुङ लेख्नु। माने गुरुङ हजुर, हेलो नमस्कार सर, सन्चै हुनुहुन्छ सर? हजुर एकदमै सन्चै छौँ। यसरी कुदिरहेछौँ सर हामी चाहिँ टुङटुङ भएर चिसोमा। अहिले सर्बियाबाट ग्रिस आउन कतिको गाह्रो छ सर भनेर क्वेसन राख्नुहुन्छ। योभन्दा अहिले भिडियोमा मैले चाहिँ हाम्रो एकजना खरेल सर हुनुहुन्थ्यो, उहाँको इन्टरभ्यू हजुरहरूलाई पसेको थिएँ। एकदमै गाह्रो छ सर्बिया लगायत अरू देशहरूबाट, विशेष गरी त रोमानिया र अल्बेनियाबाट आउनुभएका नेपालीहरूलाई एकदमै गाह्रो सिचुएसन देखिएको थियो, सुन्नमा आएको थियो। र उहाँहरूको भोका एकदमै चर्को थियो है। रोमानियाबाट आउनुभएको नेपालीहरूको डिपोर्टै भइसक्नुभयो भनेर मैले तपाईँहरू समक्ष कुरा पनि राखेको थिएँ। र एकदमै गाह्रो छ सर पछिल्लो समय। अहिले त झन् हिउँ पर्ने अवस्था छ, हिउँ परिरहेको छ बाटोतिर। र यो समयमा त हिँड्दै नहिँड्नु भन्न चाहन्छु। तपाईँहरू हिँड्दा पनि सिचुएसन बुझेर के कस्तो हुन्छ। लगभग मार्च अप्रिलतिर आउनुभयो भने एकदमै बेस्ट हुन्छ। त्यस बेला सिजन पनि एकदम मेन सिजन त्यस बेला हो। र चाहिँ तपाईँहरू आउँदा पनि त्यस बेला आउनुभयो भने एकदम राम्रो हुन्छ। त्यस बेला चाहिँ एकदमै गाह्रो छ। यसो देवर लेख्नुहुन्छ, ग्रिस दाइ ग्रिसमा केटीहरूलाई कस्तो छ भनेर सोध्नुहुन्छ। हजुर ग्रिसका केटीहरू त राम्रो छ, एकदमै राम्रो छ। ग्रिसमा केटीहरूलाई चाहिँ कस्तो छ भने एकदम रेस्पेक्ट छ यहाँ चाहिँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँ चाहिँ त्यस्तो गाह्रो हुने आफै अब त्यो तरिकाको छ भने त आफूमा भर पर्छ। आफै त्यही तरिकाको छ भने त के भनेर त्यसमा होइन। तर आफू एकदम चाहिँ सही बाटोमा छ भने चाहिँ यहाँनिर केटीलाई एकदम इज्जत गर्छ, एकदम रेस्पेक्ट गर्छ। यहाँनिर त्यस्तो हुँदैन, खाडीहरू जस्तो चाहिँ एकदम टच गर्दिनँ त्यस्तो चाहिँ हुन्न है। ग्रिसमा चाहिँ ग्रिसमा मात्रै नभनौँ, युरोपियन कन्ट्रीहरू प्राय सबैमा केटीहरूलाई चाहिँ एकदमै रेस्पेक्ट गर्ने गर्दछ है। त त्यही भन्न चाहन्छु। रञ्जित महतो जिज्ञासा राख्नुहुन्छ, दादा सर्बिया र बुल्गेरिया कुनमा बाहिरको लागि प्रोसेस गर्दा राम्रो हुन्छ र कुन कन्ट्री छिटो सेन्जन हुन्छ र कुन कन्ट्रीबाट ग्रिस छिर्न सजिलो हुन्छ भनेर जिज्ञासा। हजुर धेरै धेरै धन्यवाद तपाईँको चाहिँ कमेन्टको लागि र तपाईँहरूको माया सपोर्टको लागि धेरै धेरै धन्यवाद र आभारी छु। के भन्न चाहन्छु भने सेन्जाङ हुने त नामै छैन सर्बियाको, त युमै पनि छैन। तपाईँहरूलाई म अवगत गराउँछु, युभित्र युरोपियन जोनमा चाहिँ छ तर युभित्र पनि पर्दैन, युरोपियन युनियनमा छैन सर्बिया चाहिँ। बुल्गेरिया चाहिँ छ कि कसो, बुल्गेरियाको चाहिँ मैले हेरेको छैन। बुल्गेरिया चाहिँ युनियनमा छ जस्तो लाग्यो, युरोपियन युनियनमा छ जस्तो लाग्यो, तर सेन्जाङको लिस्टमा चाहिँ छैन है। सेन्जाङको चाहिँ प्रोसेसमा चाहिँ रोमानिया छ, बुल्गेरिया चाहिँ छैन। योचोटि थियो साइप्रस पनि हो तर बुल्गेरियाको चान्स छैन योचोटि भन्ने कुरा मैले 100% मैले हेरिसकेँ। र कस्तो छ भने तपाईँ चाहिँ
बुल्गारियाबाट पनि लगभग उस्तै नै हो, सर्बियाबाट पनि उस्तै हो ग्रिस छिर्नलाई चाहिँ। र पछिल्लो समय ग्रिसको त हालत हेरिहाल्नु भएको छ, एकदमै गाह्रो छ। त्यो भएर भरिसक चाहिँ एकदम बुझेर नेपालबाट आउन खोज्नुभयो जस्तो लाग्यो। भरिसक चाहिँ एकदम बुझेर सक्नुहुन्छ भने त बरु अलि 2-4 लाख रुपियाँ थपेर भिजा लगाएर आउनुभयो भने एकदमै राम्रो चेन्जाङ कन्ट्री। नेपालबाट चाहिँ जति पनि चेन्जाङ युरोप छिर्न चाहनुहुने नेपालीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ म के भन्छु भने धेरै पैसातिर तपाईँहरू 7 लाख 8 लाख तिरेर चाहिँ सर्बिया बुल्गेरिया रोमानियाहरू आउनुभन्दा चाहिँ है साइप्रसहरू आउनुभन्दा चाहिँ बरु तपाईँहरू चाहिँ अलिकति 2-4 लाख बढी तिरेर 2-4 महिना बढी वेट गरेर बरु चाहिँ वर्किङ भिजामा भिजा लगाएर चाहिँ तपाईँहरू सेन्जाङ कन्ट्री छिर्नुभयो भने एकदमै राम्रो हुन्छ। त्यहाँबाट चाहिँ तपाईँहरू बाई फ्लाइट जान सक्नुहुन्छ पोर्चुगल पनि है, त्यसमा चाहिँ एकदम समस्या हुँदैन। नत्र भए एकदमै गाह्रो छ तपाईँहरू चाहिँ त्यहाँबाट सर्बियातिर आएर फेरि त्यहाँबाट यता आउनलाई चाहिँ एकदमै चाहिँ तपाईँहरू चाहिँ रिक्स मोलेर आउनुपर्ने अवस्था छ। र चाहिँ धेरै नेपालीलाई समातेर अहिले चाहिँ एकदमै गाह्रो भइरहेको छ। उस्तै पर सिधा भाषामा भन्यो भने ज्यानकै बाजी लगाएर आउनुपर्ने अवस्था छ, जङ्गलको बाटो हिँड्नुपर्ने हुन्छ है, र कस्तो के हुन्छ भन्ने नै थाहा हुन्न। र त्यो भएर एकदमै गाह्रो छ, भरिसक त त्यो रिक्स नबोल्दा नै राम्रो भन्छु। तर धेरै नेपालीहरू अब आँटी हुनुहुन्छ, रिक्स बोली नै हाल्नुहुन्छ है, आउनु भएको छ। कति धेरै त यहाँ आएर चाहिँ काम गरिरहनु भएको अवस्था छ भने कति जेलमै पनि हुनुहुन्छ अहिले पनि। पछिल्लो समय धेरै नेपालीलाई सम्मतिरहेको छ, त्यही भन्न चाहन्छु। भरिसक्दो तपाईँहरू सेन्जाङ कन्ट्रीकै लागि भिजा निकालेर आउनुहोला भन्न चाहन्छु। र हुँदै नहुँदा तपाईँहरू अलिकति छिटै गर्न चाहनुहुन्छ भने चाहिँ पक्कै पनि सर्बिया आउँदा पनि भयो, बुल्गेरिया आउँदा पनि भयो, लगभग उस्तै होला त्यहाँबाट यहाँ आउन चाहिँ जस्तो लाग्छ है मलाई। राजकुमार खड्का विदेश राख्नुहुन्छ, राजकुमार खड्का हजुर। लिगल्ली आए चाहिँ कार्ड भन्ने के छ सर भनेर सोध्नुहुन्छ। लिगल्ली आउँदा त कार्ड कस्तो भने तपाईँ टिआरसीको कुरा गर्नुभएको होला। तपाईँ लिगल्ली आउनुभयो भने चाहिँ तपाईँको 6 महिनापछि तपाईँको प्रोसेस सुरु हुन्छ है कार्डको चाहिँ। र चाहिँ तपाईँको चाहिँ 6 महिनापछि कस्तै कतिले यहाँ टिआरसी पाइसक्नु भएको अवस्था छ भने कतिको चाहिँ 15-16 महिना लागिरहेको छ टिआरसी आउन है ग्रिसमा चाहिँ। र तपाईँ चाहिँ टिआरसी पाइसकेपछि भनेको चाहिँ तपाईँ मजाले यहाँबाट चाहिँ बाई फ्लाइट अरू देशहरू अरू सेन्जाङ कन्ट्रीहरू मजाले छिर्न सक्नुहुन्छ है। यो भिडियोको लास्ट कमेन्ट दिन चाहन्छु, हुन्छ। प्रकाश शिवाकोटी लेख्नुहुन्छ, हजुर, अल्बानियाबाट ग्रिस आउन कति सजिलो र कति युरो खर्च हुन्छ सर भनेर सोध्नुहुन्छ। हजुर, अल्बानियाबाट ग्रिस आउनको लागि। हुन्छ सर, धेरै धेरै धन्यवाद सर कमेन्टको लागि। र अल्बानियाबाट ग्रिस आउन त त्यस्तो धेरै त लाग्दैन, लगभग 1000-1100 तपाईँहरूले ल्याइदिन्छ। तर कस्तो छ भने पछिल्लो समय अल्बानियाको चाहिँ एकदमै हजुर यो चाहिँ नियम चेन्ज भएर चाहिँ अल्बानियाबाट जति नेपालीहरू आउनुभएको छ त्यो लिस्ट अगाडि नै ग्रिसमा आइसकेको हुँदो रहेछ। र ग्रिस पुलिसले चाहिँ के गर्दोरहेछ भने त्यो तपाईँको चाहिँ अल्बानियाबाट आएको लिस्ट चाहिँ हेरेर उहाँबाट चाहिँ अल्बानियाबाट आएको मान्छेहरूलाई चाहिँ युरोपियन युनियनमा चाहिँ जुन कन्ट्री छ त्यो कन्ट्रीबाट आएको मान्छेहरूलाई चाहिँ रिटर्न पठाइदिने रहेछ। र तपाईँहरू धेरै नेपालीहरू चाहिँ अल्बानियाबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ समातेर त्यसपछि 10-15 दिन 20 दिन राखेर त्यसपछि फेरि अल्बानिया पठाएर अल्बानियामा पनि 6 महिना जेल राख्ने चाहिँ निश्चित भइसकेको छ धेरैलाई चाहिँ। र त्यहाँ 6 महिना राखेर त्यसपछि 7 दिनको चाहिँ सर एकछिन बोक्नु त 7 दिनको तपाईँलाई म्याद दिएर मेरो देश छोड भनेर चाहिँ तपाईँले त्यहाँको गभर्मेन्टले चाहिँ दिने रहेछ। र त्यसपछि चाहिँ 6 महिनापछि चाहिँ तपाईँको 7 दिनभित्र त्यहाँको देश छोडेर चाहिँ कि चाहिँ तपाईँसँग पैसा छ भने त्यहाँबाट अगाडि बढ्न सक्नु पऱ्यो है, पोर्चुगल सोर्चुगल कता जाने इटली त्यहाँबाट जान सकिन्छ। होइन भने तपाईँ नेपालबाट पैसा मगाएर तपाईँ चाहिँ टिकट सिकट गराएर त्यसपछि फेरि चाहिँ नेपाल जानुपर्ने हुन्छ है। र त्यो भएर एकदमै गाह्रो छ अल्बानियाबाट र रोमानियाबाट आउनुभएको नेपालीहरूलाई चाहिँ अहिले एकदमै गाह्रो भइरहेको छ। समातेन यदि तपाईँको तपाईँ लक्की हुनुहुन्छ र समातेन भने त मजाले छिर्नुभयो फेरि है, यदि पुलिसले समात्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ र डङ्गर अनुसारले पनि हुन्छ। कोही चाहिँ डङ्गर अलिकति चाहिँ त्यही तरिकाको हुन्छ, अलिकति नयाँ नयाँ पनि हुन्छ है। कतिपय डङ्गरहरूलाई चाहिँ सबै थाहा हुन्छ कुन बाटो लाने कुन बाटोमा पुलिसले भेट्छ भेट्दैन भन्ने कुरा सबै थाहा हुन्छ। र त्यो भएर चाहिँ यदि डङ्गरको हातमा पनि धेरै कुराहरू हुन्छ, तपाईँको यदि लकमा पनि डिपेन्ड गर्छ है। तपाईँको लक एकदम राम्रो छ भने त मजाले छिर्न सक्नुहुन्छ, छिर्नु भयो भने त छिरिहाल्नुभयो सकियो, मजाले यहाँ आएर काम गर्न सक्नुहुन्छ, कमाउन सकिन्छ। कमाइको हिसाबले राम्रै भन्छु म चाहिँ, 1-1.5 लाख रुपियाँ कमाइ भइरहेकै छ हाम्रो पनि, त्यही भन्छु।
र त्यही हो सबै नेपालीहरूलाई त्यही भन्न चाहन्छु ग्रीसको अवस्था यस्तै छ पछिल्लो समय एकदमै जाडो बढेको छ हिउँहरू त परेको छैन तर हिउँ नपरे पनि एकदमै जाडो बढिरहेको अवस्था छ र त्यो भएर एकदमै गाह्रो छ भरिसक यो समयमा नहिँड्नु होला भन्न चाहन्छु सबै नेपालीहरूलाई जुन जुन देशमा हुनुहुन्छ र सबै चाहिँ प्रवास गर्नुभएको नेपालीहरूलाई एकदमै हिजोदेखि नै माया भन्दै चाहिँ र जतिले मलाई मेरो भिडियो हेर्दै हुनुहुन्छ नयाँ हुनुहुन्छ भने सबैले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र आजलाई चाहिँ एकदमै भिडियो लामो भइसकेको छ पछिल्लो समय एकदमै भिडियोहरू छोट्याउन खोजिरहेको छु 10 मिनट 11 मिनटको प्रायः जस्तो पुऱ्याउन खोजिरहेको छु है त्यही भन्दै धेरै माया देखाइदिनु होला धेरैभन्दा धेरै चाहिँ भिडियोलाई सेयर गरेर धेरैसम्म पुऱ्याइदिनु होला कि सबै नेपालीहरूले चाहिँ हेर्न सक्नुहुनेछ मेरो भिडियो र चाहिँ नयाँ जो आउनुभएको छ सब्सक्राइब गरेर एकदमै सहयोग गर्नुहोला भन्न चाहन्छु र आजलाई चाहिँ बिदा हुन चाहन्छु नमस्ते।